नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2 महिना पनि पुरा भइसकेको छैन, तर यो बीचमा केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दैछ भन्ने बजार हल्ला व्यापक भएको छ र हल्ला यस्तो चलिरहेको छ कि परराष्ट्र मन्त्री आरजू राणा अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ। साँच्चै यो हल्लामा सत्यता छ या के छ? यदि यो हल्लामा सत्यता छैन भने किन यस प्रकारको हल्ला राजनैतिक बजारमा पिटियो होला? यसका पछाडिका कारण के होलान्? अनि यदि यो हल्लामा सत्यता छ भने यसका आधारहरू के होलान्? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सेग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2 महिना पनि पुरा भएको छैन, तर यो सरकार ढल्दैछ भनेर व्यापक हल्ला चलेको छ। हुन त सरकार गठन हुने बित्तिकै पनि यो सरकार ढल्छ, लामो समय जाँदैन भन्ने हल्ला त नचलेका होइनन्, तर यति बेला चलेको हल्लालाई चाहिँ निकै अर्थपूर्ण रूपमा लिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ रोहितजी? नेपालमा सरकार चाहिँ परिवर्तन हुने भनेको करिब करिब एक रातको कुरो रहेछ। यो सरकार गठन गर्दै गर्दाखेरिमा अघिल्लो दिनसम्म अर्को सरकार थियो, भोलिपल्ट यो सरकार बनेको छ, एकै रातमा परिवर्तन भएको। यसर्थ हामीले के बुझ्नु पर्यो भने नेपालमा सरकार परिवर्तन हुने जुन हल्ला चल्छ त्यो हल्ला त्यसै पनि चले आउँदैन। नेपालमा नयाँ सरकार बनेको भोलिपल्टदेखि त्यो सरकारको विकल्पमा अर्को सरकार खोज्ने त्यो एउटा ट्रेन्ड नै बसिसकेको अवस्था छ। त्यो भएको कारणले त्यो हल्ला चाहिँ आउनु अस्वाभाविक होइन, त्यो स्वाभाविक नै हो। यसका पछाडिका 2-3 आधारहरू पक्कै पनि छन्। पहिलो कुरा के हो भन्दाखेरि, जुन उद्देश्यका लागि यो सरकार गठन गरिएको हो त्यो उद्देश्यभन्दा धेरै टाढा छ सरकार। जस्तो संविधान संशोधनको विषय, 7 मुद्दा जुन थिए नि, संविधान संशोधन लगायतका अहम चाहिँ जुन नागरिकका निराशाका सवालहरू छन् तिनी सबैलाई कुनै न कुनै रूपमा भए पनि सम्बोधन गर्ने भन्नेदेखि लिएर यही संविधान रहिरहेमा चाहिँ देश अगाडि जान सक्दैन, त्यस्तै गएर आर्थिक सङ्कटका आर्थिक मामलाका कुराहरू भए होइन, यी धेरै कुराहरूमा चाहिँ कम्तीमा पनि काङ्ग्रेस र एमाले मिलिसकेपछि ती कुराहरू समाधान हुँदै जान्छन् भन्ने एउटा जनअपेक्षा पनि थियो भने नेतृत्वले पनि त्यही अनुसार पिपुललाई चाहिँ आश्वस्त बनाइरहेको स्थिति थियो। तर 2 महिना करिब करिब हुन लागिसक्यो, आज 53-54 कति भयो सरकार चाहिँ गठन भएको। 2 महिनामा सरकारले कमन मिनिमम प्रोभाङ होइन त्यो पनि लिएर आउन सकेको स्थिति छैन, भनेपछि सरकार कहाँ अल्म लिएको छ थाहा छैन। डेलिभरीको त कुरै जाओस्, पिपुलको निराशा सरकार बनिसकेपछि झन् चरम उत्कर्षतिर गइरहेको छ, सडक तातिरहेको छ, प्रधानमन्त्रीजी एउटा मेयरसँग चाहिँ जुहारी खेलेर बसिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यी सबै आधारहरू के देखाइरहेको छ भन्दाखेरि चाहिँ सरकारले आफू आएको आफूले जुन विकल्पसहित यो विकल्पसहित हामी चाहिँ सरकार बनाउँछौँ भनेर चाहिँ जुन आएको हो त्यो आएकोबाट विमुख हुँदै गर्दाखेरिमा यो हल्ला आउनु चाहिँ स्वाभाविक कुरा हो। सरकार अलमलमा छ यहाँले भन्नुभयो, अनि यो अलमलको कारण चाहिँ सरकार केही समस्यामा परेर अलमलमा परिरहेको छ या अरू के कारणले अलमलमा परिरहेको छ? पहिलो कुरा, सरकारको दृष्टिकोण नै छैन के गर्ने भन्ने कुरा। जस्तो दृष्टिकोण त यो सरकार गठनताका नै 7 बुँदामा उल्लेख भएका हुन् नि त मुख्य कुराहरू त, होइन? दृष्टिकोण नभएको हो र? होइन नि, दृष्टिकोण भने चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि कम्तीमा पनि के गर्ने भने एउटा रणनीतिक उत चाहिन्छ नि, आधारहरू चाहिन्छ नि, रणनीतिक योजनाहरू चाहिन्छ नि। त्यो मात्रै के देखियो भन्दाखेरि चाहिँ सरकार गठन गर्नको लागि सरकार गठन गरेको मात्रै देखियो। ती जति 7 पोइन्टहरू चाहिँ जुन राखिएको छ होइन, काङ्ग्रेस एमाले बिचको चाहिँ सहमतिका पोइन्टहरू जुन राखिएको छ त्यो सबै भनेको चाहिँ आम पिपललाई देखाउन लागि मात्र रहेछ, त्यसलाई कार्यान्वयन गर्नको लागि होइन भन्ने खालको एउटा पुष्टि भइरहेको छ। भने अर्को चाहिँ यो सरकार गठन गर्नुभन्दा अगाडि नै उहाँ विशेष गरेर नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमालेका नेतृत्वलाई के आरोप लाग्थ्यो भन्दाखेरि चाहिँ यस यिनीहरू निकै
निकै नै आत्तिसकेका छन् है. पुष्पमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेसँग चाहिँ निकै नै आत्तिएका छन्. कहिले चाहिँ कुन चाहिँ फाइल खोल्छु भन्छ, कहिले कुन फाइल खोल्छु भन्छ भने तर्साइरहेको कारणले आफू बस्नका लागि मात्र यो सरकार गठन गरेको भनेर जुन हिजो आरोप लगाइन्थ्यो त्यो आरोप कहीँ न कतै सरकारको गतिविधि र क्रियाकलापहरूले त्यतैतिर पुष्ट्याङ गर्दै गइरहेको छ. त्यसले गर्दाखेरि त्यो आरोपमा पनि केही सत्यता भएको कारणले गर्दाखेरि चाहिँ एउटा के भने सरकार गठन गर्दै गर्दाखेरिमा सात बुँदा भनेको चाहिँ त्यो एउटा चाहिँ बनाउनको लागि मात्रै बनाएका बुँदा भनेको यस्तो हो. त्यसो भए यहाँको बुझाइ कि जुन भ्रष्टाचारका केही फाइलहरू प्रचण्ड नेतृत्वको सरकार जहाँ गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो त्यो सरकारले खोल्दै थियो र ती फाइलहरू खुल्नै लागे है भन्ने डरले हतार हतार यो सरकार बनाइएको हो र जुन सात बुँदा जे देखाइयो त्यो देखाउनका लागि मात्रै थियो. मूल उद्देश्य भनेकै भ्रष्टाचारका फाइलहरू खोल्न नदिने त्यो दबाउने यही नै थियो. यही नै पुष्टि भएको देखिन्छ अहिलेसम्म, किनभने सरकारले त अहिलेसम्म कुनै पनि ठोस कार्यक्रमहरू त लिएर आएको छैन नि त. पिपुलको निराशा झन् बढ्दै गइरहेको छ. भनेपछि तपाईँले सरकार चाहिँ के का लागि आ रहेछ भन्दाखेरि चाहिँ जुन फाइलहरू खोलिदिन्छु भन्ने भ्रष्टाचारका फाइलहरू होइन, यदि यहाँसम्म कि चाहिँ शीर्ष नेतृत्वलाई चाहिँ समात्छु पनि भन्ने, त्यति मात्र नभएर चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ पारिवारिक नेतृत्वलाई पनि समात्छु भनेर भन्ने होइन, यो भन्दै गर्दाखेरिमा चाहिँ त्यसले पक्कै पनि छटपटी लिएर आएर रातारात सरकार परिवर्तन भएको हो भन्ने कुरा त उहाँहरूका अहिलेका गतिविधिहरू त्यतातिर पुष्ट्याङ गर्दै गइरहेको छ. होइन भने सडक एक हिसाबले तातिरहेको अवस्था छ, पिपुलको निराशा बढ्दै गइरहेको छ. यस्तो परिस्थितिमा कम्तीमा पनि दुई त्याईको सरकारले पिपुललाई आश्वस्त हुने होइन, यावत चाहिँ आर्थिक समस्याहरू छन्, यावत चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ समस्याहरू छन्, यावत चाहिँ तपाईँको चाहिँ सामाजिक चाहिँ स्खलनदेखि लिएर सामाजिक अपराधका समस्याहरू छँदैछन् होइन, यी सबै कुराहरूलाई छोडेर चाहिँ सरकार फेरि चाहिँ एउटा प्राथमिकताभन्दा बाहिर गएर चाहिँ आउने बित्तिकै उसले के गर्छ भन्दाखेरि चाहिँ अख्तियारको चाहिँ कार्यक्षेत्रलाईदेखि लिएर चाहिँ अनि त्यसपछि गएर चाहिँ समय सीमालाई लिएर चाहिँ विधेयक संशोधन गर्ने अथवा अख्तियार सम्बन्धी चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी एउटा चाहिँ विधेयक लिएर आउने प्रयत्न गर्छ भने त्यसबाटै स्पष्ट हुन्छ कि चाहिँ कसरी हुन्छ आफूले हिजो गरेका कुकृत्यहरूबाट बच्ने भन्ने कुरा चाहिँ त त्यो इन्डिकेसनले पनि गरिरहेको छ. त्यसले गर्दाखेरि सरकारको प्राथमिकता भनेको चाहिँ लिडरसिप कसरी बस्ने भन्ने मात्रै भयो, बाँकी पिपुलको डेलिभरी भनेको चाहिँ धेरै फरकको कुरा भयो. सरकार अल्मलिएको छ ल यहाँले भन्नुभयो यस्तो, अनि सरकार ढल्दैछ भन्ने अर्को जुन हल्ला छ नि, अघि हामीले सुरुमा पनि भन्यौँ जुन हल्ला अस्वाभाविक होइन नेपालको सन्दर्भमा भनेर यहाँले भन्नुभयो कि सरकार जब बन्छ बनेकै भोलिपल्टबाट सरकार ढल्छ भन्ने हल्ला पिटिन्छ होइन. तपाईँलाई चाहिँ के लागिरहेको छ, साँच्चै ओली नेतृत्वको सरकार यो अलमलका बिचमा ढल्दैछ या होइन अहिले सरकार ढल्न चाहिँ ढल्दैन? अहिले सरकार तत्कालको लागि ढल्दैन त्यस्तो देखिन्छ, किनभने यो सरकार जुन पृष्ठभूमिमा बन्यो, जुन जुन शक्ति केन्द्रहरूले यो सरकार निर्माण गर्नको लागि चाहिँ थोर बहुत चाहिँ सहयोग पनि गरे, प्रत्यक्ष गरे परोक्ष गरे अलग कुरा छ होइन, र त्यसपछि गएर मूल रूपमा चाहिँ यो सरकार चाहिँ छिमेकी मैत्री चाहिँ छैन, छिमेकी मैत्री नै छैन, दुइटै छिमेकी मैत्री छैन, जसले गर्दाखेरि छिमेकीहरूमा एक खालको चाहिँ सरकारप्रतिको चाहिँ दृष्टिकोण छँदैछ कि यो सरकार भनेको कहीँ न कतै चाहिँ हामीलाई अथवा हाम्रो नेसनल सेक्युरिटीलाई कहीँ न कहीँ यसले चाहिँ चुनौती दिन्छ भन्ने उनीहरूले महसुस गरिरहेको हुनसक्छ. त्यसले गर्दा उनीहरूको प्रयत्न सरकार परिवर्तन गर्नेमा हुनसक्छ, तर नेपालको राजनीतिमा बाह्य शक्तिहरूकै प्रभावलाई हेर्ने हो भने चाहिँ महाशक्ति राष्ट्रकै चाहिँ यहाँ प्रभाव हो. त्यसले गर्दाखेरि महाशक्ति राष्ट्र आज आफ्नो चाहिँ चुनावमा चाहिँ दौडिरहेको स्थिति छ. नोभेम्बर 5 इलेक्सनसम्म यो सरकारलाई केही पनि हुँदैन, केही हुँदैन, केही पनि हुँदैन. अमेरिकाको चुनावसम्म, अमेरिकाको चुनावसम्म, चुनाव सकिसकेपछि कस्तो खालको परिणाम आउँछ त्यो परिणामले धेरै कुराहरू निर्धारण गर्छ कि चाहिँ नेपालको कस्तो खालको चाहिँ सरकार बन्ने भन्ने कुराहरू. दुई छिमेकी देशहरूले चाहिँ आफू मैत्री सरकार होइन भनेर किन सोचिरहेछन् त यो सरकारले? तपाईँले अहिले आफू मैत्री होइन ओलीजीको नेतृत्वलाई पहिला नेकपा हुँदैदेखि नै चाहिँ त्यसले उनीहरूले मैत्रीपूर्ण रूपमा लिएको छैन. दुवै देशले चिनले पनि भारतले पनि दुइटैले मैत्रीपूर्ण रूपमा लिएको छैन. र आज त्यो कुरालाई नेकपा एमालेकै एकजना पोखरेलजी होइन दोलखाको होइन
आनन्द पोखरेल आनन्द पोखरेल उहाँले चाहिँ इन्टरभ्यू गरिरहनु भएको थियो, उहाँले बोलिरहनु भएको थियो। राष्ट्रियताको मामलामा चाहिँ हामी कसैसँग पनि चाहिँ झुक्दैनौँ र अलिकति भारतप्रति बढी नै चाहिँ उहाँले चाहिँ लक्षित गरेर चाहिँ भनिरहनु भएको थियो। अनि त्यसबाट स्पष्टै हुन्छ कि चाहिँ के त्यहाँभित्र के चलिरहेको छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ मूल रूपमा ओलीजीलाई देखाउनु पर्ने छ राष्ट्रवादी भएको, तर व्यवहारिक रूपमा चाहिँ उहाँ त्यसमा चाहिँ खरो रूपमा चाहिँ उत्रिन सकिरहनु भएको चाहिँ छैन। जस्तो भारतसँग चाहिँ उहाँ योभन्दा अगाडि पनि अलि पौठेजोरी त्यो गर्न खोजेको जसरी उहाँ प्रस्तुत हुनुभएको थियो र अहिले पनि कता कता उहाँका अभिव्यक्तिहरू त्यस्तै हुन् कि जस्तो लाग्छ। तर चिनले चाहिँ नि उहाँलाई किन रुचाउँदैन त? चिनले नि नरुचाएकै हो त? चिनले नरुचाउनुको पछाडिको एउटै मात्रै कारण हो कि नेपालका कम्युनिस्टहरू कम्युनिस्ट होइनन्। पहिलो कुरा चिनले चाहिँ त्यो कुरा राम्रोसँग बुझेको छ। नाम कम्युनिस्ट छ तर काम जति सबै चाहिँ चिन विरोधी चाहिँ हुन्छन्। त्यो एउटा चिनको चाहिँ गहिरो बुझाइ छ। किनभने माओको नाममा जन्मेको पार्टी अथवा चाहिँ कम्युनिस्ट पार्टीहरू कुनै न कुनै रूपमा चाहिँ मार्क्सवादीहरू हुन्छन् नै। काम कसको गर्छन्? पश्चिमाहरूको गर्छन्। त्यो त चिनले राम्रोसँग बुझाएछ नि। हामीले त बुझाएछौँ भने चिनले नबुझ्ने कुरै भएन। त्यसले गर्दाखेरि चिनले कहिले पनि नेपालको कम्युनिस्ट पार्टीहरूलाई त्यो तहमा विश्वास गर्दैन र उसले प्रयत्न गरेको थियो नेकपा हुँदाखेरि होइन, भातृत्व कम्युनिस्ट पार्टीको चाहिँ भातृत्वको सम्बन्धहरू स्थापित गर्ने, सी जिनपिङको विचारधारालाई चाहिँ नेपालमा लिएर आउने, होइन कम्युनिस्ट पार्टी मार्फत चाहिँ ट्रेनिङहरू प्रशिक्षणहरू गर्ने त्यो कामहरू गरिरहेको थियो। उसले त्यति बेला प्रयास गर्यो र ओलीजीकै कारणले गर्दाखेरि चाहिँ त्यो प्रयासहरू सबै भत्कियो। किनभने नेकपा फुट्नेदेखि लिएर त्यसको सम्पूर्ण कारक भने त ओलीजी चाहिँ प्रधानमन्त्री पनि पार्टी पनि अध्यक्ष भएकोले सम्पूर्ण जिम्मेवारी त उहाँको हो नि त। त्यसपछि जसै चाहिँ त्यो कोभिड सुरु भयो, कोभिड सुरु भइसकेपछि चाहिँ चिनले प्रस्ताव पक्कै पनि राखेको थियो। यहाँको सम्बन्धमा हामीले पहिला पनि यो कुरा गरिसकेका छौँ। चिनले के प्रस्ताव राख्यो भन्दा पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री एउटा छोड्नुहोस् भनेर भनेको थियो। अथवा चिनको अझ के भन्दाखेरि चाहिँ प्रधानमन्त्री अर्कोलाई दिनुहोस्, पार्टीको अध्यक्ष तपाईँ नै हुनुहोस् भनेर भन्दै गर्दाखेरिमा त्यसपछि उहाँ त्यहाँबाट बिचकेर चाहिँ एकैचोटि सामन्त गोयललाई नेपालभित्र आएर चाहिँ भारतसँग चाहिँ एक खालको चाहिँ सहकार्य गर्छु भन्दै गर्दाखेरि भारतले पनि विश्वास गरेन र त्यसपछि गएर उहाँ संसद विघटनदेखि लिएर त्यहाँबाट चाहिँ लास्टमा गएर चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतले किकआउट गरेर जुडिसियल एक्टिभिजमबाट उहाँलाई फालेर चाहिँ बालकोट पुर्याएको स्थिति हो। त्यसले गर्दाखेरि उत्तरी चिन र दक्षिणी छिमेकीसँग चाहिँ हाम्रो उत्तरी छिमेकी र दक्षिणी छिमेकीसँग चाहिँ ओलीजीको खासमा कुनै त्यस्तो खालको चाहिँ सम्बन्ध छैन। फेरि दक्षिणी छिमेकीको पनि दुईवटा शक्ति छन् त्यहाँ, एउटा संस्थापन छ अर्को विपक्षी छ। ओलीजीको विपक्षीहरूसँग राम्रो छ, संस्थापनसँग चाहिँ छैन। किन भन्दाखेरि संस्थापनलाई विरोध गरेर नै पछिल्लो समयमा ओलीजी हाइलाइटेड हुनुभएको, विशेष गरेर गएको 74 होइन आम निर्वाचनमा भारत विरोधी राष्ट्रियताका कारणले गर्दाखेरि ओलीजीले त्यो एक खालको चाहिँ सफलता हासिल गर्न चाहिँ सफल हुनुभएको र 3.5 वर्ष चाहिँ सत्ता सञ्चालन गर्नुभएको। संस्थापनसँग अर्को सत्तारूढ दल नेपाली काङ्ग्रेस, या भनौँ यति बेला नेपाली काङ्ग्रेसका तर्फबाट अब सरकारको नेतृत्व त प्रकाशमान सिंहले गरिरहनु भएको छ, सरकारमा जाने नेतृत्व। तर सेलिब्रेटी मन्त्री भनेर भनिन्छ आरजु राणा देउवा, होइन उहाँ भारत गएका बखत जसरी भारतले उहाँलाई महत्त्व दियो त्यो महत्त्वलाई लिएर चाहिँ संस्थापनको एकदमै प्यारो चाहिँ नेपाली काङ्ग्रेस हो है भनेर भन्छन् कतिपयले, होइन यसलाई हेर्दाखेरि नै ओली सरकार र ओलीको यता विपक्षीहरूसँग भारतका विपक्षी दलहरूसँग राम्रो सम्बन्ध हुँदै गर्दा नेपाली काङ्ग्रेसको आरजु राणाको संस्थापनसँगको राम्रो सम्बन्धले यो सरकारलाई एउटा जुन सन्तुलनको अवस्थामा भारतको दृष्टिबाट त राख्ला नि त फेरि, होइन सन्तुलनको अवस्थामा राख्ने भनेर भन्दा पनि भारतका आफ्नै किसिमका इन्ट्रेस्टहरू छन्। त्यो इन्ट्रेस्टहरू सर्व गर्ने क्रममा चाहिँ कसले गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तो त्यो इन्ट्रेस्टहरू सर्व गर्ने हकमा चाहिँ केही हदसम्म चाहिँ ओलीजी रिजिड हुनुहुन्छ, होइन उहाँले चाहिँ भारतको चाहिँ अहिलेको संस्थापनको इन्ट्रेस्ट भन्दा पनि उहाँले पश्चिमाहरूको इन्ट्रेस्टलाई नै सर्व गर्ने हो यदि सत्तामा रहिरहने हो। ओलीजीले राम्रोसँग बुझ्नु भएको छ। अब बाँकी रह्यो यहाँले चाहिँ जुन सेलिब्रेटरी मन्त्री भनेर भन्नुभयो र जुन खालको चाहिँ स्वागत सत्कार चाहिँ नरेन्द्र मोदीले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ गर्नुभयो र त्यसलाई कसरी बुझ्ने भन्ने कुरा त्यो एउटा म्यासेज हो। कस्तो प्रकारको म्यासेज? त्यो म्यासेज भनेको एउटा शेरबहादुर देउवासँग चाहिँ हामी
भोलि नजिक हुन पनि हुन सक्छौ है यदि तिमीहरू चाहिँ इमानदारीका साथ प्रस्तुत भयो भने। अर्को ओलीजेलाई के हो भन्दाखेरि चाहिँ हामीसँग सम्बन्ध चाहिँ भयो भने चाहिँ सम्मान मान सबै कुराहरू पाउँछौ। त्यसकारण चाहिँ काङ्ग्रेस हामीसँग चाहिँ नजिकको हो तिमीहरू चाहिँ होइनौ भन्ने खालको अर्को मेसेज दिएको हो ओलीजेलाई। त्यसले गर्दाखेरि भारतीयत्व संस्थापनले आरजु देउवालाई त एज अ पोलिटिसियन त उहाँको त हैसियत केही पनि होइन नि त। शेरबहादुर देउवाको श्रीमती भएको कारणले गर्दाखेरि उहाँको चाहिँ त्यो पोलिटिकल चाहिँ एउटा हाइट मात्रै हो। त्योभन्दा बेसी त आरजु देउवालाई गर्नुपर्ने सम्मान त केही पनि छैन नि। हिजो प्रधानमन्त्रीले जाँदाखेरि त्यो तहको सम्मान पाउँदैन थियो भने होइन, आरजु देउवालाई दिने चाहिँ त्यो सम्मान त हुँदैन। त्यसमा त्यहाँभित्र चाहिँ एउटा गहिरो म्यासेज के छ भनेर भन्दाखेरि सँग अथवा अझ यसरी सहज रूपमा बजाउँ कि हिजोको चाहिँ गठबन्धन काङ्ग्रेस र माओवादीको गठबन्धनप्रति चाहिँ भारत सकारात्मक छ भन्ने खालको एउटा म्यासेज त्यहाँबाट दिइएको। अब त्यही भ्रमणलाई लिएर आरजु राणा परराष्ट्र मन्त्रीको भारत भ्रमणकै विषयलाई लिएर यता प्रचण्डले भन्नुभयो कि एमाले खुसी छैन त्यहाँ जुन महत्त्व आरजु राणालाई दियो भनेर उहाँले एकातिर त्यो भन्नुभयो। अर्कातिर नेपाली राजनीतिमा एउटा हल्ला यति बेला के चलिरहेछ भने अब भारतले जसरी आरजु राणालाई महत्त्व दियो अब नेपालको प्रधानमन्त्री अब आरजु राणा हो भनेर केहीले भनिरहेछन्, के भन्नुहुन्छ? त्यो नहुने कुरा हो त्यो चाहिँ, किनभने आरजु राणाको प्रधानमन्त्री बन्ने हैसियत नै होइन। त्यो के भन्दाखेरि संवैधानिक हैसियत चाहिँ होइन भने एज अ पात्रको रूपमा त जो पनि प्रधानमन्त्री हुनसक्छ प्रतिनिधि सभाको चाहिँ प्रत्यक्ष निर्वाचित सदस्य, उहाँ प्रत्यक्ष निर्वाचित सदस्य होइन, उहाँ मनोनित हो अथवा समानुपातिक भनिन्छ। त्यो मनोनित सदस्य चाहिँ प्रधानमन्त्री हुने हाम्रो संवैधानिक व्यवस्था छैन, नभएकोले त्यो एउटा चाहिँ हल्ला मात्रै चाहिँ गरिएको हो। आरजु देउवा चाहिँ प्रधानमन्त्री हुनको लागि आज संविधानले चाहिँ दिँदैन, त्यसकारण चाहिँ आरजु देउवा होइन। अरू कोही चाहिँ महिला प्रधानमन्त्री भनौँ समानुपातिक हुन सक्दैन भन्ने व्यवस्था छ संविधानमा, प्रष्ट छ, प्रत्यक्ष निर्वाचितले मात्रै प्रधानमन्त्री हुन पाउँछ। त्यसले गर्दाखेरि त्यो संविधानमै नभएको व्यवस्थाहरूको बारेमा बहस गर्नु त्यति उचित हुँदैन। त्यसले गर्दाखेरि उहाँको संवैधानिक रूपमा नै पाउनुहुन्न, त्यो यतै पुग्दैन। त्यसले गर्दाखेरि त्यो पाटो होइन, त्यो एउटा चाहिँ के हो भन्दाखेरि अतिरञ्जना र चाहिँ तपाईँको प्रोपोगन्डाका लागि गरिएका ती एउटा चाहिँ के हो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ आरजु देउवा शेरबहादुर देउवा भनेर भनिसकेपछि विशेष गरेर पश्चिमा लबीको अमेरिकन लबीका मान्छेहरू भनेर चाहिँ जुन आरोप लागेको छ अथवा आरोप लगाइन्छ होइन, अब त्यसलाई चाहिँ कुनै न कुनै रूपमा इन्डियासँग चाहिँ एउटा सम्बन्ध राम्रो हुँदै गर्दाखेरिमा चाहिँ हामी त जुन आरोप लगाएको छ त्यो मात्रै होइन है, हामीले इन्डियासँग पनि चाहिँ सम्बन्ध राम्रो गर्न चाहेको छ, अमेरिकनहरूसँग सम्बन्ध राम्रो गर्न चाहेको छ भन्ने खालको चाहिँ शेरबहादुर देउवा र आरजु देउवाको त्यो एउटा म्यासेज पनि हो। त्यसले गर्दाखेरि जुन असन्तुलित चाहिँ नेपालको चाहिँ परराष्ट्र नीति, असन्तुलित चाहिँ तपाईँको चाहिँ कूटनीति यो जुन भइरहेको थियो नि, त्यसलाई एक हदसम्म चाहिँ डेमोक्रेटिक चाहिँ जुन कम्युनिटी छ, डेमोक्रेटिक एलायन्स छ, इन्टरनेसनल एलायन्सेस छ, त्योसँग चाहिँ हामी जोडिएका छौँ। हामी चाहिँ उत्तरी चिन कम्युनिस्टसँग चाहिँ हामी त्यति धेरै नजिक छैनौँ भन्ने खालको चाहिँ एउटा म्यासेज चाहिँ पक्कै पनि यहाँको बुझाइ आरजु राणा देउवा प्रधानमन्त्री तत्काल बन्न सक्ने सम्भावना छैन। अब त्यसो हो भने अब केपी शर्मा ओली नेतृत्वको सरकार तपाईँको बुझाइमा यो अघि भन्न त भन्नुभयो नोभेम्बर 5 या त्योभन्दा त्यसले निर्धारण गर्छ अमेरिकाको चुनावले के कसो भन्ने त्यसभन्दा पछाडि, यहाँको बुझाइ चाहिँ नि ओली नेतृत्वको सरकार कति लामो समयसम्म टेक्छ या नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा जुन प्रकारको सहमति भएको छ त्यही सहमति अनुसार नै यो पुरा कार्यकाल टेक्छ? पहिलो कुरा चाहिँ एउटा चाहिँ ग्यारेन्टीका साथ यति टिक्छ यति समय रहन्छ भनेर भन्नुभन्दा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले बिच भएको जुन 7 सहमति हो त्यसको पालना हुँदैन हुँदैन, यति कुरा चाहिँ निश्चित ओली सहमति अनुसार पुरा कार्यकाल प्रधानमन्त्री बन्न पाउनुहुन्न र ओली पछाडि शेरबहादुर देउवा भनेर जो भनिएको छ त्यो पनि नहुन त्यो पनि नहुन सक्छ। त्यसले गर्दाखेरि त्यसलाई के हो भने हामीले हिजोको चाहिँ इतिहासबाट यो कुरालाई पुष्टि गर्ने हो। हिजो कति चाहिँ जेन्टलम्यान एग्रिमेन्ट र लिखित एग्रिमेन्ट भयो त, त्यो त बाहिरै पनि आयो नि, तर कुनै कार्यान्वयन भएन नि। तर यो कार्यान्वयन हुन सकेन भने त नि यसलाई त यति महत्त्वका साथ यो प्रचार प्रसार गरिएको छ र
केही गरी यो पनि भएन भनेदेखि त्यसपछि के त भनेर जसरी भनिएको छ, यदि त्यो भएन भनेदेखि सहमति पालना भएन कार्यान्वयन भएन भने नेपालका राजनैतिक दलका नेताहरूको विश्वसनीयता भन्ने त कहिले पनि त्यो नदेखिने नै भयो नि होइन। होइन अब करि करि अब सकिने क्रमतिर गएको हो, यति पनि बुझौँ। एउटा कुरा के स्पष्ट हुनुहोस् भने यो बङ्गलादेशको घटनालाई विभिन्नले विभिन्न कोणबाट चाहिँ व्याख्या र विश्लेषण गरिरहेको छ। त्यसबाट हामीले एउटा कुरा के बुझौँ भने दुई तिहाईको सरकार पनि एक हप्तामा सडक आन्दोलनबाट हिँड्दो रहेछ, यति त बुझ्नु पऱ्यो नि। त्यस कारण नेपालको मूल प्रवाहका राजनैतिक दलहरूको क्रेडिबिलिटी सकिएको छ। यो क्रेडिबिलिटी सकिएको बेलामा तपाईँले अलिकति धक्का दिइदिनु भयो भने त्यो तपाईँको व्यवस्था पनि जान्छ, नेतृत्व पनि जान्छ, एकैचोटि घरलाम गुर्लाम हुन्छ। अब चाहिँ के हुन्छ त हो, अब के हुन्छ? अब यो जुन सरकार अलमलका बिचमा नै रहिरहन्छ या अरू केही हुन्छ? होइन, सरकार अलमलका बिचमा नै रहिरहन्छ र जसरी चाहिँ सडकमा अलिकति दबिएको फाटाफुट्टा जसरी आइरहेका छन् युवाहरू, होइन, अब त क्रम पनि एक हिसाबले बढ्दै जाने पनि स्थिति रहन्छ भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन प्रधानमन्त्रीको चाहिँ अनफलो घट्दै गइरहेको छ, होइन, त्यो एकजना मेयरले गर्दाखेरि जुन उनको अनफलो घट्दै गइरहेको छ, यहाँभित्र चाहिँ केही रहस्यहरू पक्कै पनि छन्। जस्तो कस्ता रहस्यहरू? पहिलो रहस्य के भन्दाखेरि चाहिँ जुन नेपालको राजनीतिमा नेपालका शीर्ष नेतृत्वहरूले हामीले जे गरे नि हुन्छ, जसलाई जे पनि गर्न सकिन्छ भन्ने खालको जुन एउटा अहङ्कार थियो, त्यो अहङ्कारलाई बालेन्जेले एउटा लेभलमा तोडिदिएका छन्, होइन। अब यसबाट के देखिन्छ भन्दाखेरि ओलीजीको राजनीति अब माथि आउने भन्दा पनि डाउनफलतिर गइरहेको छ। अब धेरैले धेरै खालको चाहिँ व्याख्या र विश्लेषण गरेका छन्। एउटा के हो भने ओलीजीको जमिनलाई अब एक हिसाबले खस्काउने काम र नेकपा एमालेको जमिनलाई चाहिँ भत्काउने काम त्यो सुरु भएको छ र कहीँ कत सुन्नमा आएअनुसार चाहिँ करिब करिब चाहिँ बालेन्जी र ओलीजीको दन्त बजानको कारणले गर्दाखेरि एमालेको 10-15 लाख भोट घट्यो भनेर आइरहेको छ। यसको अर्थ के हो भनेपछि एमाले करिब करिब माओवादीको हैसियतमा पुर्याउने, त्यो अर्को ठुलो खेल छ यहाँभित्र। पात्रको थाहा छैन, हेर्नुहोस्, एउटा पात्र जन्मिन्छ अथवा जन्माएर राखिएको पनि हुनसक्ला। बङ्गलादेशको घटनाले त प्रष्ट रूपमा के देखिन्छ भने तपाईँको 70s को दशकदेखि चाहिँ पात्र निर्माण गरेर चाहिँ अहिले लिएर आएर 2024 चाहिँ प्रयोग गरिएको छ युनिस खानलाई। फुलब्राइटमा अमेरिकै पढ्न गयो, त्यसपछि गएर त्यहाँबाट नोबेल प्रिज पनि उसै ल्याइदियो, ठिक्क र कहीँ प्रोफेसर बनाएर राखिरहेको थियो, आवश्यक प्रयोग गर्न लिएर आएर प्लान्टेसन गर्यो। त्यस्तै यहाँ पनि पात्र खडा भइसकेका छन् जुन हिडन छन् र ती पात्र एकाएक तिनकै नेतृत्वमा चाहिँ कुनै खालको चाहिँ आन्दोलन भएर सडकबाट चाहिँ ओलीजीको सरकार गयो भने पनि अन्यथा मान्नु पर्दैन। त्यस्तो तयारी त्यो प्रकारका रहस्यपूर्ण त्यो एक खालका योजनाहरू बन्दैछन्, त्यो त निश्चित हो। नेपाल यो साउथ एसियामा जुन राजनीतिक हलचल आएको छ, त्यो राजनीतिक हलचलले पुरानो नेतृत्वलाई बहिर्गमन गर्नको लागि निर्वाचनको प्रक्रियाबाट सम्भव नहुने भइसकेपछि फाल्ने सडक आन्दोलनबाट हो। हसिनालाई पनि त्यसरी नै फालियो, राजापाक्सेहरूलाई पनि त्यसरी नै फालियो, होइन, इमरान खानलाई पनि त्यसरी नै फालियो र नरेन्द्र मोदीलाई पनि फाल्ने प्रयत्न भइरहेको छ। नेपाल पनि चाहिँ हुने बाटो त्यही नै हो, किनभने तपाईँको बिग पावरहरूको यो बिग गेमको चाहिँ तपाईँ केही स्ट्राटेजीहरू बुझ्नु बुझ्नुपर्ने जरुरी हुन्छ। 70s देखि लिएर 2000 अथवा 70s देखि लिएर 90 दशकसम्म चाहिँ ती पोलिटिसियनलाई एसासिनेसन गरिन्थ्यो, हत्या नै गरिदिन्थ्यो। त्यो हत्याको श्रृङ्खला हेर्नु भने भारतको लालबहादुर शास्त्रीदेखि लिएर इन्दिरा गान्धी, राजीव गान्धी, होइन, त्यसपछि गएर चाहिँ तपाईँको पाकिस्तानमा चाहिँ जुल्फिकार अली भुट्टो, होइन, त्यसपछि बङ्गलादेशको चाहिँ मुजिबुर रहमानदेखि लिएर यो सबै एसासिनेसन हो, होइन, त्यो एउटा असान्सिनेको एरा थियो। त्यसपछि पछि चाहिँ असान्सिनिएसन भन्दा पनि त्योभन्दा पछाडि के सुरु भयो त भन्दाखेरि चाहिँ कलर रिभोल्युसनहरू, आफूलाई मन नपरेको आफ्नो फेभरमा काम नगर्ने चाहिँ कुनै सत्ता छ भने त्यो सत्तालाई चाहिँ तपाईँको सडक आन्दोलनबाट नै दपाइदिने। अब त्यसमा गद्दाफीदेखि लिएर चाहिँ तपाईँको चाहिँ मध्यपूर्वका चाहिँ धेरै सत्ताहरू परिवर्तन भए, होइन, पछिल्लो चाहिँ कडीको रूपमा चाहिँ तपाईँले बङ्गलादेशलाई हेर्न सक्नुहुन्छ। भनेपछि नेपालमा किन चाहिँ एकदम केही नभए जस्तो शान्त त्यो भन्दाखेरि चाहिँ महाशक्ति राष्ट्रको इन्ट्रेस्टभन्दा बाहिर गएर चाहिँ हाम्रो कुनै पनि नेतृत्व आजको शीर्ष नेतृत्व हुन्छ त्यसले काम गरेको छैन,
त्यसले गर्दाखेरि बुझिरहेको जस्तो उनीहरूको के इन्ट्रेस्ट चाहिँ पुरा भइरहेछ ताकि यहाँ अरू देशमा जो छिमेकी हुन्छ नि देशहरूमा जहाँ जहाँ जे जे भयो त्यस्तो यहाँ भइरहेको छैन त जस्तो भनौँ न बङ्गलादेशमा त शेख हसिनाले नै भनिन्ने उनले के भन्यो भन्दा त्यो टापु चाहिँ बेस क्याम्प राख्न मैले दिइदिएको क्या मेरो सत्तै जाँदैन थियो नि भनेर भन्यो नि त उसले त्यो टापु नदिँदै गर्दाखेरि बेस क्याम्पलाई चाहिँ बङ्गलादेशको जमिन नदिँदै गर्दाखेरिमा उनको सत्ता गयो भनेपछि हाम्रोमा के छ त भन्दाखेरि एउटा अलिकति चाहिँ घटनाक्रमलाई थोरै अगाडि गएर जोड्ने हो भने एमसिसीको बारेमा नेपालमा निकै नै चाहिँ बहस र विवाद भयो एउटा रियालिटी के हो भने कुनै पनि चाहिँ महाशक्ति राष्ट्र अथवा दात्री निकायले तपाईँलाई कुनै अनुदान सहयोग दिन्छ भने बिना स्वार्थको दिँदैन त्यो कुरा त श्रीलङ्कामा आएर चाहिँ अमेरिकी चाहिँ प्रतिनिधिले त प्रष्ट भन्यो नि एक प्लेट डिनर पनि सित्तैमा दिँदैन किन डिनर दिँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ स्वार्थ हुन्छ त्यसमा एमसिसी चाहिँ नेपाललाई दियो बिना स्वार्थको त छैन नि भनेपछि एमसिसीलाई पास गर्ने क्रममा त्यसको बहस र छलफल भइरहने क्रममा चाहिँ कस्तो खालको चाहिँ तपाईँको वक्तव्य युद्धहरू सुरु भयो चिन र चाहिँ अमेरिकाको नेपाललाई लिएर र नेपाललाई कहाँसम्म धम्की दियो भन्दाखेरि यदि नेपालले एमसिसीलाई रेटिफाई गरेन भने नेपाललाई सम्पूर्ण अनुदानदेखि लिएर वैदेशिक ऋणदेखि लिएर सम्पूर्ण कुरा रोकिदिन्छौँ भनेपछि चाहिँ नेपालका कम्युनिस्टदेखि लिएर सबै घुँडा टेकेर गएर एमसिसी पास गरे हो नि त अब एमसिसीको चाहिँ उसका अब्जेक्टिभ्सहरू के छन् हिडन अब्जेक्टिभ्सहरू त खुलेका छैनन् तर एमसिसीले जुन कुराहरू चाहिँ एमसिसी पास गरिदियो भनेर मागिरहेको थियो महाशक्ति राष्ट्रको त्यहाँ कुनै ठुलो स्वार्थ छ एमसिसी नेपालका नेताहरूले रेटिफाई गरिदिए बचे होइन भने त्यही दिन तख्ता पलट हुन्थ्यो नेपालमा यदि एमसिसी पास नगरेको भए किनभने त्यो पृष्ठभूमि चाहिँ नेपालमा निर्माण भइसकेको छ सन् 2018 स्पष्ट रूपमा नेपालमा मुजाहिद्दिनले हमला गर्न सक्छन् भनेर चाहिँ अमेरिकनको डिफेन्स चाहिँ स्ट्राटेजीमा चाहिँ आउँछ डिफेन्स स्ट्राटेजी चाहिँ एनुअल रिपोर्टमा चाहिँ त्यो कुराहरू आउँछ भनेपछि हामीले के बुझ्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ नेपाल आज महाशक्ति राष्ट्रका कारणले गर्दाखेरि नेपालको नेतृत्व सुरक्षित छ अन्यथा महाशक्ति राष्ट्रले आशीर्वाद दिन छोडेको दिन चाहिँ कहीँ न कहीँ काम हुन्छ यो नेतृत्व अब आज यहाँसँग गरेको संवादको निष्कर्ष चाहिँ एउटा ओली नेतृत्वको सरकारले जुन नेपाली काङ्ग्रेस र एमालेको बिचमा भएको जुन सहमति हो त्यो सहमति अनुसार पुरा कार्यकाल उपभोग गर्न सक्दैन पाउँदैन एउटा अर्को आरजु राणा देउबा तत्कालै प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन ओली नेतृत्वको सरकार सडकबाटै फालिन सक्ने सम्भावना छ होइन र नेपालका जुन पछिल्ला समयमा बनेका जुनसुकै सरकारहरू हुन् पश्चिमा शक्तिको त्यो इन्ट्रेस्ट अनुसार काम गरेकै कारणले केही समय भए पनि टिक्न पाए नत्र सडकबाट कलर रिभर्सलले यिनलाई सकाइसक्थ्यो किनभने कलर रिभोल्युसनले नेपालको राजसंस्थालाई पनि सकायो र सँगसँगै यहाँ अब एउटा यस्तो प्रकारको त्यो भित्रभित्रै तयारी छ तयारी भइरहेछ कि पात्र यति बेला अगाडि परिदृश्यमा छैन तर भित्रभित्रै शक्ति राष्ट्रले रेडी अवस्थामा राखिरहेछ जति बेला पनि जे पनि हुन सक्छ त्यो एकदम नेपाल त्यो तरल राजनीतिमा छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार